योगदान गर्दछ धेरै कुरा. अब बजारमा त एउटा समावेशी पत्रकार त सम्भव नहुने भयो. अब पत्रकारितामा एउटा भन्नुहुन्छ मास कम्युनिकेसन छोरीमा शाब्दिक हितको सिद्धान्त र उत्तरदायीको सिद्धान्तले समावेशितालाई अगाडि बढाउन सकिन्छ र सर? गाह्रो छ. हेर्नुहोस्, तपाईँ पत्रकारिताको टेलिभिजन स्टेसन अथवा रेडियो स्टेसन अथवा अखबार अथवा इन्टरनेट पोर्टलको मालिकको दृष्टिकोणले सोच्नुहोस्. मालिकको दृष्टिकोणले तपाईँको लागि यो एउटा व्यापार हो. नाफा भएन भने यो व्यापार गर्नुहुन्न. भोलि गएर रक्सी बेच्नुहुन्छ, मासु बेच्नुहुन्छ, व्यापारको हिसाबले मालिकको लागि व्यापार हो. एक थरी जो वरिष्ठ पत्रकारहरू सुरेशजी जस्तो, युवराजजी जस्तो, तिनका लागि यो पेसा हो. पेसाको लागि केही मूल्य र मान्यता हुन्छ. त्यो मूल्य र मान्यता बाहिर गएर पत्रकारिता गर्न मिल्दैन मालिकले भनेर पनि, अनि त्यो पेसागत धर्मको निर्वाह भएन. त्यही पत्रकारितामा फेरि अर्को बजार शाखा हुन्छ, विज्ञापन शाखा हुन्छ, जसको लागि व्यवसाय हो. व्यवसायकै अर्थमा हो भने राम्रो विज्ञापन ल्यायो भने बोनस पाइएला, तलब बढ्ला, सुविधा बढी पाइएला, मोटरसाइकल चढ्न पाइएला, मोटर चढ्न पाइएला, व्यवसाय हो. त्यही सञ्चार माध्यमको उपभोक्ताको दृष्टिकोणले पाठक, रेडियो सुन्ने, टिभी हेर्ने, इन्टरनेटको पोर्टल चहार्ने, तिनका लागि चाहिँ के भइदियो भने यो त सेवा हुनुपर्ने होइन र यस्तो हुन पाइन्छ. यो समस्या यो बजारवादी अर्थतन्त्र अँगालेपछि स्कुलहरूमा पनि देखिएको छ. स्कुलको मालिक र बच्चा पठाउने जुन आमा बुवा छ त्यो एकदम फरक छ. शिक्षकको फरक छ, स्कुलको एकाउन्ट शाखाको फरक छ, अस्पताल नाफामूलक अस्पतालहरूमा पनि त्यही कुरा छ. पेसागत भएर पनि बाँच्छन् केही मालिकहरू पनि. अब न्युयोर्क टाइम्स चलाएको छ त, एउटा परिवारले सेवै गर्छु भनेर चलाएको छ त, राज्यसँग केही सहमति हुन्छ र त्यो अर्थमा चाहिँ चलाएको हुन्छ. कि त पुरा बजारको जिम्मा छोडिदिनु पर्यो, कि चाहिँ पुरा राज्यले उत्तर कोरिया जस्तो चलाउनु पर्यो. दुईवटा एक्सट्रिम हो. यो बिचमा चाहिँ कहाँनिर कुन ठाउँ हामीले भेट्टाउने, कुन स्तरमा स्थानीय सरकारको कतिसम्म फेरि सरकारमाथि आधारित हुन थाल्यो भने त प्रेसको स्वतन्त्रताको त कुरा रहँदैन त्यहाँ. किनभने द वान हु पेज द पाइपर कल्स द ट्युन भन्छन् नि, मालिकको भाषा त बोल्नु पर्यो. त्यसैले पुरा सरकारमा आधारित पनि हुनु भएन. कुन शर्तमा कसरी पेसागत मूल्य र मान्यतालाई चाहिँ कसरी कायम राख्ने, व्यवसायलाई पनि कसरी चल्न दिने, व्यापारलाई पनि कमसेकम न्यूनतम नाफा भएन भने त, लगानी भएन भने त पत्रकारिता त हुँदैन नि त, होइन? त्यो पनि कसरी सुनिश्चित गर्ने र दर्शक पाठकको हित पनि कसरी सुनिश्चित गर्ने भनेको यो ट्रायल एन्ड एरर हो. गर्दै जाने हो, कहाँ गएर मिल्छ. अहिले चाहिँ के भइदियो भने त्यो के नमिलिरह जस्तो छ.